च्यानलमा स्वागत गर्न चाहन्छु। यो भिडियोमा हामी हेर्नेछौँ VLC मिडिया प्लेयर कसरी हामी डाउनलोड अनि इन्स्टल गर्न सक्नुहुन्छ तपाईको कम्प्युटरमा। यो भिडियोमा मैले तपाईहरुको लागि नयाँ युजर अथवा विन्डोज अपरेटिङ सिस्टम नयाँ इन्स्टल गर्नुभएको छ, यदि कसैले अप्ठ्यारो भइरहेछ VLC मिडिया प्लेयर अथवा कुनै पनि प्लेयर छैन भने, इनबिल्ट प्लेयर मात्रै छ भने तपाईहरुको लागि VLC मिडिया प्लेयर एकदमै राम्रो प्लेयरको रूपमा साबित हुन सक्छ। त्यसैले यो VLC मिडिया प्लेयर इन्स्टल गर्नु होला र मैले गरेको जस्तै तपाईहरु पनि फलो अप गर्दै गर्नु होला। लागौं अब भिडियोतर्फ। तपाईको कम्प्युटरमा भएको कुनै पनि ब्राउजर अलि क्रोम खोल्नु होला। क्रोम मैले खोलिसकेको छु। यसरी तपाईको क्रोम ब्राउजर छ भने क्रोम ब्राउजर खोल्नु होला अथवा कुनै पनि ब्राउजर खोल्नु होला। यहाँबाट चाहिँ VLC मिडिया प्लेयर गर्नु होला, टाइप गरेर इन्टर गर्नु होला। यसरी इन्टर गरिसकेपछि तपाईलाई यो खुल्छ है। यहाँबाट खोलिसकेपछि तपाईको फर्स्ट यसमा फर्स्ट लिंकमै क्लिक गर्नु होला। फर्स्ट लिंकमा क्लिक गरेपछि फेरि अब अहिले अर्को लिंक खुल्छ, यसरी वेबसाइटको लिंक खुल्छ। यसरी गरेपछि अब यहाँ तपाईको भर्जनहरु पनि देखाइरहेछ है, कुन भर्जन कुन प्लेटफर्मको लागि तपाई यहाँबाट कुन प्लेटफर्ममा चलाउनुहुन्छ। त यदि तपाई विन्डोज चलाउनुहुन्छ विन्डोज, यदि कुनै यहाँ चाहिँ लिनक्स चलाउँछ लिनक्स, कुन भर्जनको लागि चाहिएको छ, आइओएस को लागि छ भने या एन्ड्रोइड को लागि छ भने सबैको भर्जनको लागि यहाँ उपलब्ध छ। अहिलेको लागि म विन्डोज क्लिक गर्छु, विन्डोज क्लिक म चलाइरहेको छु, त्यही भएर विन्डोज गर्छु। यहाँ चाहिँ अनि डाउनलोड भनेर क्लिक गरिदिन्छु। यसरी क्लिक गर्नु भयो भने यदि तपाईलाई अप्ठ्यारो लाग्छ भने म यसको लिंक डाइरेक्टली यो साइटको लिंक म राख्दिने छु। तपाईको इन्टरनेट स्पिड अनुसार यो कति टाइम लाग्छ है, कति टाइम लिन्छ त्यो अनुसार हुन्छ। यसरी यहाँ चाहिँ इन्स्टल भइरहेछ। VLC मिडिया प्लेयर एकदमै राम्रो मिडिया प्लेयर हो। तपाईको लागि एकदमै सजिलो हुन्छ कुनै पनि भिडियो हेर्नको लागि, प्ले गर्नको लागि। तपाईको कम्प्युटरमा चाहिँ यसले राम्रो भूमिका खेल्दो रहेछ। त्यही भएर यो चाहिँ मलाई सबभन्दा मन पर्ने VLC मिडिया प्लेयरको रूपमा मलाई यो साबित भएको लाग्छ। त्यसपछि म सो इन फोल्डर गर्छु। सो इन फोल्डर गरिसकेपछि यहाँ म यसको प्यानल खुल्छ। प्यानल खोलिसकेपछि यहाँ म VLC मिडिया प्लेयर है, यहाँ चाहिँ VLC मिडिया प्लेयर यहाँ चाहिँ हाम्रो डाउनलोड फाइल यहाँ आइसकेको छ। त्यसपछि यसलाई डबल क्लिक, सिम्पली डबल क्लिक गरिदिनु होला। डबल क्लिक गरेपछि फेरि यसले एउटा पपअप विन्डो आउँछ। त्यसपछि यसले माग्छ डु यु वान्ट टु अलाउ दिस एप टु मेक चेन्जेस टु योर डिभाइस। त्यहाँबाट त्यसपछि सिम्पली यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि यसले इनिसियलाइज गर्छ हाम्रो सिस्टमलाई। अनि त्यसपछि फेरि हाम्रो पपअप विन्डो आउँछ। त्यसपछि यहाँबाट ओकेमा क्लिक गरिदिनु होला। अनि फेरि अर्को इन्फर्मेसन आउँछ, त्यहाँ पढ्नु होला। पढ्नु मन लागेन भने सिम्पली नेक्स्ट गरिदिनु होला, नेक्स्ट गर्नु होला। अनि यहाँ चाहिँ कुन कन्टेन्ट हुन्छ, यहाँ चाहिँ यहाँ सिम्पली डिफल्ट छोडिदिनु होला, नेक्स्ट गरिदिनु होला। अनि डिफल्ट यहाँ केही चेन्ज नगरी इन्स्टलमा क्लिक गरिदिनु होला। यसरी फाइल्सहरु एक्सट्र्याक्ट हुन्छ हाम्रो सी ड्राइभमा। यसरी यो यसले वेट गर्नुपर्ने हुन्छ। VLC मिडिया प्लेयर जुन चाहिँ तपाईहरुको लागि उपयोगी हुन्छ, त्यही भएर मैले यो भिडियो बनाएको छु। कृपया यो निम्स एकाडेमी युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। यो हाम्रो इन्स्टल भइरहेछ, केही बेर पर्खिनु होला। यो जबसम्म फुल हुँदैन, यो पुरै कम्प्लिट हुँदैन तबसम्म केही नगर्नु होला। सिम्पली अब यहाँ चाहिँ हाम्रो VLC मिडिया प्लेयर फाइनली भएको छ। रन VLC मिडिया फिनिश। यहाँ चाहिँ अब यो अलो कन्टिन्यू गरिदिनु होला। फाइनली हाम्रो VLC मिडिया प्लेयर इन्स्टल भइछ। अब तपाईहरुले MP3 अथवा MP4 कुनै पनि फर्मेटको भिडियोहरु हेर्न सक्नुहुन्छ यो VLC मिडिया प्लेयरबाट। अब म एउटा भिडियो प्ले गरेर तपाईलाई देखाउँछु। यहाँ मैले राखेको छु है, यहाँबाट चाहिँ यसो गर्नु होला। यहाँ चाहिँ डबल क्लिक, यहाँ चाहिँ राइट क्लिक गर्नु होला बाइ डिफल्ट बनाउनको लागि। फोन विथ गर्नु होला। अनि त्यसपछि चुज एनदर प्रोग्राम। त्यसपछि तपाईले VLC मिडिया प्लेयर सिलेक्ट गरेर अलवेज use this app to open the MP4 files भनेर ओके मा क्लिक गर्नु होला। अब चाहिँ जुनसुकै फर्मेट MP4 फाइलको जुनसुकै फर्मेट चाहिँ VLC मिडिया प्लेयरबाट ओपन हुन्छ। अब यसलाई चाहिँ डबल क्लिक गर्नुहोस्। अब चाहिँ तपाईको फाइल चाहिँ फाइल तपाईको ओपन हुन्छ।
यसरी ओपन भएको छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै